स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले बेचनझालाई थुनामा पठाउन आदेश। आइतबार न्यायाधीश तीर्थराज केसीको इजलासले उनलाई धरोटीमा रिहा गर्न अस्वीकार गर्दै पूर्व पक्षका लागि थुनामा पठाउन आदेश। शरणार्थी प्रकरणमा पक्राउ परेसँगै बेचनलाई ठगी, लिखित कृत्य, राज्य विरुद्ध र संगठित अपराध सम्बन्धीको सुरमा प्रतिवादी कायम। परराष्ट्र मन्त्री डाक्टर आजू राणा देउवा भारतको राजधानी नयाँ दिल्ली पुगिन्। राणाले भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधी जयसवालद्वारा स्वागत। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा 5 दिने भारत भ्रमण गएकी राणाले जयशंकरसँग द्विपक्षीय भेटवार्ता गर्ने, आगामी बिहिबार स्वदेश फर्कने तालिका। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट स्वदेश सहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन। सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पेश। आइतबारको राष्ट्रिय सभा बैठकमा सरकारको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले पेश गरे विधेयक। प्रतिनिधि सभाबाट विधेयक पारित। नेपाल राष्ट्र बैङ्कद्वारा आर्थिक वर्ष 2081 को तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक। वार्षिक औसत मुद्रास्फीति 5.44%, आयात 1.2% र निर्यात 3.0% घट्यो। असार मसान्तमा बैङ्क तथा वित्तीय संस्थाहरूमा रहेको कुल निक्षेप 64.52 खर्ब पुगेको रिपोर्टमा उल्लेख। नेपाली विद्यार्थीले उच्च शिक्षा अध्ययन गर्न विदेश जाँदा 1.25 खर्ब रुपैयाँ खर्च गरे। शिक्षातर्फको व्यय 1.25 अर्ब 13 करोड बाँकी रह्यो। गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परिहाल समय 181 जनाको मृत्यु, 229 जना घाइते, 50 जना बेपत्ता, 384 घर डुबानमा। भोजपुरका किसानहरू पर्याप्त आमदानी गर्न सकिने औषधीय गुण भएको बहुपयोगी जडीबुटी लोडसल्लाको खेतीमा बसाइसराका कारण बाँचिँदै गएको जमिनको सदुपयोग। जिल्लाको लेकभेगमा कृषक व्यवसायिक खेतीमा जुटे। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा पार्टी निर्माणबारे स्थायी समिति बैठकमा खुला र गम्भीर छलफल भएको जानकारी। पार्टी थप सुदृढ गर्ने प्रक्रिया अगाडि बढिसकेको दावी। केन्द्रीय समितिको बैठकबाट व्यवस्थित कार्यक्रम र कार्ययोजना बनाएर अगाडि बढ्ने आश्वासन। देशको राजनैतिक पछिल्लो अवस्थामा रहेको पर्यटन मन्त्री बद्रप्रसाद पाण्डेको भनाइ। देशको राजस्वले चालु खर्च नधान्ने स्थिति भइसकेको उल्लेख। राजनीति, शैक्षिक र निजी क्षेत्रमा भएका विकृति र विसङ्गतिको अन्त्य गर्नुपर्ने धारणा। आफूहरू सरकारमा हुँदा कुनै पनि नेताहरू भ्रष्टाचारको नाममा नमुछिएको नेकपा माओवादी केन्द्रका महासचिव वर्षमान पुनको दावी। सरकारमा रहँदाको अवधिमा पार्टी अध्यक्ष प्रचण्डले न्यायालय र अख्तियारलाई प्रभाव पार्ने काम नगरेको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीले टीआरसी विधेयक पास गराएर साना दललाई आफूमा केन्द्रित गराएको आरोप। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जाजरको जुनी जाँदै गाउँपालिकाका तत्कालीन अध्यक्ष कृष्ण बहादुर केसी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर। 8 लाख रुपियाँ घुससहित पक्राउ परेका तत्कालीन अध्यक्ष सहित सबैलाई विशेष अदालतले सफाई दिएपछि त्यस विरुद्ध अख्तियार सर्वोच्च पुग्यो। सर्वोच्चमा विशेषको फैसला त्रुटिपूर्ण भएकाले बदर गरी उनीहरूलाई दोषी ठहर गर्नुपर्ने जिकिर गर्दै पुनरावेदन। नेपाली बजारमा आइतबार सुनको मूल्यले नयाँ रेकर्ड बनायो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आइतबार छापावाल सुनको भाव प्रति तोला 1,52,600 तय। शुक्रबारको तुलनामा सुनको भाव प्रति तोला 3,000 रुपियाँले बढ्यो। हप्ताको पहिलो दिन शेयर बजार 34.5 अङ्कले घट्यो। शेयर बजार परिसूचक नेप्से आज 34.74 अङ्कले घटेर 2,966.33 बिन्दुमा छर्यो। 6,54,75,000 केता शेयर 28,83,69,00,000 रुपियाँमा कारोबार। सबैभन्दा धेरै हिमालयन रिइन्स्योरेन्स कम्पनीको 82,14,00,000 रुपियाँको सेयर किनबेच। साफ अन्डर 20 च्याम्पियनसिपको उद्घाटन खेलमा घरेलु टोली नेपाललाई श्रीलङ्का विरुद्ध अग्रता। निरञ्जन धामीले दिलाए खेलको 24 मिनटमा गोल गर्दै नेपाललाई सुरुवाती अग्रता। खेलमा तुलनात्मक रूपमा बल पोजिसनमा नेपालको पकड। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 2 खेल खुदै चेल्सी र म्यान्चेस्टर सिटी तथा ब्रेन्टफोर्ड र क्रिस्टल प्यालेस खेल्दै। चेल्सी र सिटीको खेल नेपाली समयअनुसार राति 9:15 स्टामफोर्ड ब्रिजमा हुने। चिकित्सकको बलात्कारपछि हत्या प्रकरणको विरोधमा भारतका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प। स्वास्थ्य सेवा प्रभावित, स्वास्थ्यकर्मीको सुरक्षाको विषयमा अध्ययन गरी सुझाव दिन समिति गठन गर्ने सरकारको आश्वासन।